जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। मुलुकको अर्थतन्त्र धराइसी नभएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। सर्वसाधारणलाई त्रसित बनाउने गरी प्रचार गरेको प्रति असन्तुष्टि व्यक्त। जापान सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय। विद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति। राष्ट्रिय सभा निर्वाचनको मतदानमा सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरी बीच झडप। जनकपुरको अवस्था तनावग्रस्त। नेपालमा आज बुधबार 8,454 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितहरूको संख्या पुनः वृद्धि। सक्रिय संक्रमितको संख्या 22,23,018 पुग्यो। मरिसससँग हुने 2वटा मैत्रीपूर्ण फुटबलका लागि नेपाली टोलीको घोषणा। पहिलो खेल आउँदो शनिबार हुने। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्र धराइसी नभएको स्पष्ट पार्नु भएको छ। 70औं अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा आज बुधबार काठमाडौँमा भन्सार महसुलको विद्युतीय भुक्तानी ई-पेमेन्ट प्रणालीको शुभारम्भ गर्दै मन्त्री शर्माले पछिल्लो समय अन्तर्राष्ट्रिय मूल्य वृद्धिको श्रृङ्खलामा कारण विदेशी मुद्राको सञ्चितमा केही चाप परेको जानकारी गराउनु हुँदै अर्थतन्त्र धराइसी नभएको बताउनु भएको हो। कतिपयले निजी क्षेत्र तथा आम सर्वसाधारणलाई त्रसित बनाउने गरी प्रचार गरेको प्रति असन्तुष्टि व्यक्त गर्नुहुँदै त्यस्ता भ्रमलाई सरकारले नतिजाबाट चिराफारा गर्ने उहाँले बताउनुभयो। मन्त्री शर्माले भन्सार बिन्दुमा चाँडै भेकल स्क्यानर प्रयोग गरिने पनि जानकारी दिनुभयो। उहाँले भन्सारको निरन्तर सुधार अन्तर्गत भेकल स्क्यानर ल्याउने कार्य अन्तिम चरणमा पुगेको बताउनु भएको छ। उहाँले भन्सार बिन्दुहरूमा निजी क्षेत्रले माग गरे बमोजिम अन्तर्राष्ट्रिय मापदण्डको क्वारेन्टिन तथा प्रयोगशालाको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। साथै उहाँले निजी क्षेत्रसँगको सहकार्यको निरन्तरता तथा निजी क्षेत्रको सुझावहरू सरकारले नीति निर्माणमा मार्गदर्शनका रूपमा लिने जानकारी दिनुभयो। कम मूल्यमा आउँदाको प्रभाव तपाईहरुलाई, बढी मूल्यमा आउँदाको प्रभाव सिङ्गो राष्ट्रिय अर्थतन्त्रलाई, त्यसले गर्दाखेरि पैसा कसरी पठाउने भन्ने प्रश्न अथवा कुन माध्यम रोज्ने भन्ने गम्भीर नीतिगत कानुनी प्रश्न उठिरहेका छन्। ती प्रश्नहरूको समाधान गर्नुपर्ने अति आवश्यक भएको छ। कारोबार मूल्यको बहस जायज छ र त्यो बहसले उठाएका प्रश्नहरूको उत्तर हामी अर्थ मन्त्रालय दिनुपर्छ, भन्सार विभागले दिनुपर्छ, नेपाल सरकार दिनुपर्छ। हामी नीतिगत, व्यवहारिक र प्रशासनिक ढङ्गले हामी यसको जवाब दिन चाहन्छौँ। हामी त्यसमा तयार छौँ। विदेशबाट वस्तु आयात गर्दा भन्सारमा हुने सबै झन्झट हटाएर भन्सारलाई नगद रहित र कागज रहित बनाउने उद्देश्यले सबै भन्सार कार्यालयमा अनलाइन प्रणाली पूर्ण रूपमा लागू गरिएको विभागले जनाएको छ। हरेक वर्ष 26 जनवरीका दिन अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउँदै आइएको छ। यस वर्ष पनि भन्सारलाई डिजिटल प्रविधिमा रूपान्तरण गर्ने नाराको मूल भावसहित मनाइएको हो। सरकारले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनका सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 61 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले विद्युतीय
प्राधिकरण अन्तर्गतका विभिन्न प्रसारण लाइन तथा सब स्टेशन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय पनि गरेको छ। त्यस्तै संगठन तथा व्यवस्थापन संरक्षण पुनरावलोकनको लागि सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै मन्त्री परिषदले कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापनाका लागि शुक्लाफाट नगरपालिका र कैलालीको गोदावरी नगरपालिकाको वन क्षेत्रभित्र पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले स्वास्थ्य बीमा बोर्डको अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने जापानी येन 2541 मिलियन करिब 2 अरब 61 करोड सम्मको अनुदान सहायता स्वीकार गर्ने कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने भोजपुर जिल्ला स्थित नेपाली सेनाको श्री फर्स्ट राइफल गढको ब्यारेक पेरिमिटरको उत्तर र पूर्वतर्फ फैलिएको स्थानीय व्यक्तिहरूको स्वामित्वमा रहेको करिब 20 रोपनी 15 आना 2 दाम जग्गा प्राप्त गर्न स्वीकृति दिने। पत्रकार सम्मेलनमा प्रवक्ता कार्कीले स्थानीय तहको निर्वाचनबारे सरकार आन्तरिक छलफलमै रहेको भन्दै संविधान बमोजिम समयमै निर्वाचन हुने बताउनु भएको छ। कानुनविदहरूले संविधानसँग बाजिएका कानुन संशोधन गरेर संविधान अनुकूल बनाउन सुझाव आएको र सरकार परामर्शमा रहेको उहाँको भनाइ छ। उहाँले प्रमुख प्रतिपक्षले राजनीति गर्नकै लागि निर्वाचनबारे जनतालाई भ्रममा पार्न जरुरी नरहेको बताउनुभयो। प्रदेश सरकारको र प्रतिनिधि सभाको हामी निर्वाचन सम्पन्न गर्नेछौँ र जनताको जुन सार्वभौमिक अधिकार छ त्यसलाई अक्षुण्ण राख्दै जनताको भावना अनुसार निर्वाचनहरू समयमै सम्पन्न हुने कुरा म फेरि पनि स्पष्ट गर्न चाहन्छु। धन्यवाद। संसदलाई प्रभावकारी बनाउने दायित्व सरकारको मात्र होइन, त्यो दायित्व प्रमुख प्रतिपक्षी दलको पनि हो र प्रमुख प्रतिपक्षी दल एमाले लामो प्रजातान्त्रिक अभ्यासबाट आएको दल हुनाले यो मुद्दालाई एउटा राष्ट्रिय मुद्दालाई राजनीतिको विषय वस्तु बनाएर जनतामा भ्रम सृजना नगर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु। प्रवक्ता कार्कीले संसदको गतिरोध हटाउन पर्याप्त पहल भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जिम्मेवार नदेखिएको बताउनु भएको छ। उहाँले सदनलाई सुचारू गर्ने दायित्व सबैको भएको उल्लेख गर्नुभयो। राष्ट्रिय सभा निर्वाचनको मतदान चलिरहँदा सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरी बीच झडप भएको छ। पहिला खान देऊ अनि भोट खसाउँ भन्दै जनमत पार्टीका कार्यकर्ताहरूले लाठीसहित आज बुधबार बिहानैदेखि विरोध प्रदर्शन गरिरहेका छन्। जनकपुर स्थित जिल्ला प्रहरी कार्यालय अगाडि महेन्द्र नारायण निधि प्रतिष्ठानमा रहेको मतदान स्थल जान खोज्दा प्रहरीले प्रदर्शनकारीलाई रोकेपछि झडप भएको हो। सो क्रममा प्रहरीले दर्जनौं सेल अश्रु ग्यास प्रहार गरेको छ। उक्त झडपमा जनमतका केही कार्यकर्ता र प्रहरी घाइते भएका छन्। अहिले जनकपुरको अवस्था तनावग्रस्त भएको छ। राष्ट्रिय सभा निर्वाचनको सम्भावित अवरोधलाई ध्यान दिँदै ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले मुलुकमा सरकार छ भन्ने अनुभूत हुन नसकेको बताउनु भएको छ। आज बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले मुलुकको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अवस्था दयनीय रहेको भन्दै मुलुकमा सरकार रहेको अनुभूत हुन नसकेको बताउनु भएको हो। उहाँले निर्वाचन सार्नका लागि सरकारले संसदलाई छलेर अध्यादेश ल्याउन लागेको दावी गर्नुभयो। देश पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको उहाँले बताउनुभयो। उहाँले मुलुकलाई सही दिशा दिन युवाहरू राजनीतिमा आउनुपर्ने धारणा राख्नुभयो। हडताल गरेर बसिराखेको छ। एउटा न्यायाधीश अर्को न्यायाधीशलाई भ्रष्ट भनेर आरोप लगाइराखेको छ। मानिसले
साह्रै दुःख पायो, सबैतिरबाट अन्याय पाएँ, मलाई अन्याय भयो भन्ने ठान्यो भने जाने ठाउँ अदालत हो। अदालतको हालत त्यस्तो छ भने अदालत जस्तो छैन। संसद भत्ता पकाउने अखडामा सीमित भएको छ। संसद जस्तो छैन। संसदले ऐन कानुनहरू निर्माण गर्नुपर्ने। अब फेरि अहिले निर्वाचन कानुनमा समस्या आयो, निर्वाचन सम्बन्धी ऐनमा समस्या आयो, सरकारले ऐन बनाउनु पर्ने भयो, संसदबाट पास गर्न सकिँदैन भनेर संसद बन्द गरेर अध्यादेश ल्याउने तयारी गर्दैछ। भनेपछि संसदको काम छैन, संसद जस्तो छैन। हातबाट राजनीतिलाई फुत्काउनको लागि, राजनीतिलाई लिकमा ल्याउनको लागि अब युवाहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्छ। युवाहरू राजनीतिमा आउनुपर्छ र युवाहरूले राजनीतिमा चासो राख्नुपर्छ। मैले जहिले पनि भन्छु, यो देश बिग्रियो भने अब शेरबहादुर देउवाको के बिग्रिन्छ भने, यो देश बिग्रियो भने केपी ओली प्रचण्डहरूको के बिग्रिन्छ? यो देश बिग्रियो भने तपाईहरूको भविष्य बिग्रिन्छ। त्यसकारणले तपाईहरू अगाडि आउनुपर्छ। उहाँले राजनीतिक दलहरू सुध्रने र मुलुक बनाउने कुनै आशा नै नभएको टिप्पणी गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। खनिज पदार्थ उत्खननमा अनियमितता गरेको आरोपमा विभागका महानिर्देशक र उपमहानिर्देशक तथा 9वटा कम्पनीका सञ्चालक सहित 18 जना विरुद्ध 1 अर्ब 24 करोड रुपियाँ भन्दा बढी रकम बिगो सहित विशेष अदालतमा मुद्दा दर्ता गरेको आयोगका प्रवक्ता वेद प्रसाद भण्डारीले जानकारी दिनुभयो। मुद्दा दायर गरिएकाहरूलाई राजस्व चुहावट गरे बराबरको रकम बिगो कायम गरी मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। खानी तथा चुनढुङ्गा दोहन प्रकरणमा मिले मतो गरी सरकारी राजस्व हिनामिना गरेको आरोप उनीहरूमाथि लागेको छ। 2074 सालमा खानी तथा चुनढुङ्गा उद्योगहरूले दोहन गरेको आरोप लागेको थियो। चुनढुङ्गा उपभोगीहरूले कानुन सम्मत रूपमा तिर्नुपर्ने जरिवाना लगायत नतिरिकन उन्मुक्ति दिएको आरोप लागेपछि अनुसन्धान सुरु भएको थियो। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार मुलुकको जनसङ्ख्या 2,91,92,480 पुगेको देखिएको छ। राष्ट्रिय योजना आयोग मातहतको केन्द्रीय तथ्याङ्क विभागले आज बुधबार सार्वजनिक गरेको विवरण अनुसार प्रक्षेपित 3 करोड भन्दा बढी करिब 8 लाख कम हुन पुगेको छ। यसै विषयमा विक्रम दाहालको एक रिपोर्ट। गत मङ्सिरमा भएको 12औं राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण सार्वजनिक गरिएको छ, जस अनुसार पछिल्लो 10 वर्षमा 27 लाख जनसङ्ख्या वृद्धि भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक विवरण अनुसार जनसङ्ख्या 2,91,92,480 कायम भएको छ, जुन 11औं राष्ट्रिय जनगणना 2068 को तुलनामा 27,97,976 जनसङ्ख्या वृद्धि भएको हो। भदौ 30 देखि असोज 18 र कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गरेर 2 चरणमा सम्पन्न भएको जनगणनाले अघिल्लो जनगणना 2068 को तुलनामा 27 लाखले वृद्धि भएको हो। यस्तै यो जनगणनाबाट नेपालको जनसङ्ख्या वृद्धि दरमा समेत गिरावट आएको पाइएको छ। अघिल्लो 10 वर्षमा नेपालको सरदर वार्षिक जनसङ्ख्या वृद्धि दर 0.93% रहेको देखिन्छ। विक्रम सम्वत 1988 को जनगणना यता पहिलो पटक 1% भन्दा कम कायम भएको पाइएको विभागले जनाएको छ। अघिल्लो जनगणनामा यो 1.35% रहेको थियो। अहिले हामीले स्थानीय तहसम्मको नतिजा सार्वजनिक गरेका छौँ आज। यसमा मुख्य रूपमा एउटा भन्नुपर्दा मूल जनगणनामा जनसङ्ख्या नै महत्त्वपूर्ण रहने भयो। हामीले 2,91,92,480 नेपालको जनसङ्ख्या पुग्यो भनेर हामीले भन्यौँ। त्यो जनसङ्ख्या भनेको 2068 सालको जनगणनाको आधारमा हेर्ने हो भने करिब 10% भन्दा बढीले जनसङ्ख्या वृद्धि भएको देखिन्छ। विगतको भन्दा हामीले अनुमान गरेको भन्दा चाहिँ कम छ। हामीले अनुमान गरेको जनसङ्ख्या भनेको करिब 3 करोड हुन्छ भन्ने हाम्रो अनुमान थियो, त्योभन्दा कम छ। जनसङ्ख्या वृद्धि दरलाई हेर्ने हो भने पनि निकै परिवर्तन आएको छ। अहिले 1.35 2068 सालको जनगणनामा हेर्ने हो भने वार्षिक वृद्धि दर 1.35 थियो र अहिले आएर 1 भन्दा पनि तल छ, 0.93 भनेको निकै कम हो यो जनसङ्ख्या वृद्धि दर। अब अर्को महत्त्वपूर्ण कुरा भनेको महिला र पुरुषको अनुपात अहिलेको जनगणनाबाट परिवर्तन भएको छ संरचना। विगतमा चाहिँ पुरुषको जनसङ्ख्या भन्दा महिलाको जनसङ्ख्या बढ्ने क्रम बढी थियो भने अहिलेको जनसङ्ख्यामा करिब 2 लाखले
महिलाको भन्दा पुरुषको जनसङ्ख्या बढेको देखिन्छ। यो पटकको जनगणनामा हाम्रो गणकहरू चाहिँ सम्बन्धित ठाउँमै सम्बन्धित क्षेत्रमै पुगेर गणना गर्नुभएको छ। त्यसले गर्दा सबै ठाउँको जनगणनामा सबै क्षेत्रको जनगणना समेटिएको छ यसपटक। हाम्रो टेरिटोरी हाम्रो भौगोलिक क्षेत्र जुन चुचे नक्सा पनि सार्वजनिक गरेको छौँ, राज्यले गरेको छ, त्यो क्षेत्रमा हामीले जनगणना भौतिक रूपमा हामीले सम्पन्न गर्न सकेनौँ। हामीलाई केही बाधा भयो, त्यो विवादित भूमि पनि हामीले बुझ्नुपर्छ त्यो विषयलाई। हामीले केही अप्रत्यक्ष रूपमा चाहिँ अप्रत्यक्ष विधि मार्फत त्यहाँको जनसङ्ख्या हामीले आङ्कलन गरेका छौँ र त्यो जनसङ्ख्या चाहिँ अहिलेको जनगणनामा समावेश भएको छ। अहिले जनगणना 2078ले नेपालमा पुरुषको भन्दा महिलाको सङ्ख्या बढिरहेको देखाएको छ। नेपालको हालको कुल जनसङ्ख्या 2,91,92,480 मध्ये महिलाको सङ्ख्या 51% रहेको छ। यो भनेको महिलाको कुल जनसङ्ख्या 1,41,01,161 रहेको छ। यस्तै कुल जनसङ्ख्याको 48.96% हिस्सा ओगटेका पुरुषको सङ्ख्या 1,42,91,311 रहेको छ। 10 वर्ष अघि 2068 सालको जनगणनामा कुल जनसङ्ख्यामा महिलाको सङ्ख्या 51.5% र पुरुषको सङ्ख्या 48.5% नै थियो। यस हिसाबले यो 10 वर्षमा महिलाको सङ्ख्या कुल जनसङ्ख्याको 51% भन्दा बढिरहेको छ। नेपालको जनगणनामा लिपुलेक र लिम्पियाधुराको जनसङ्ख्या पनि समेटिएको छ। प्रत्यक्ष रूपमा गणकहरू लिपुलेक लिम्पियाधुरामा पुग्न नसके पनि अप्रत्यक्ष विधि प्रयोग गरेर जनगणना गरिएको विभागले जनाएको छ। विभागका अनुसार लिपुलेक लिम्पियाधुराको जनसङ्ख्या अन्तिम परिणाममा समावेश हुनेछ। यसअघि 2018 सालको जनगणनामा पनि लिपुलेक र लिम्पियाधुराको जनसङ्ख्या समावेश गरिएको थियो। त्यसपछि उक्त क्षेत्रमा भारतीय सेना आएर बसेकाले नेपालले जनगणना गर्न सकेको थिएन। 2077 साल जेठमा नेपालले लिपुलेक लिम्पियाधुरा समेटेर नेपालको नयाँ नक्सा जारी गरेको थियो। उक्त नक्सा जारी भएपछि नेपालको पहिलो जनगणनामा लिपुलेक र लिम्पियाधुराको जनसङ्ख्या पनि समावेश भएको हो। प्रारम्भिक नतिजाभन्दा अन्तिम परिणाम 2 देखि 3% तलमाथि हुन सक्ने विभागले जनाएको छ। जी न्युज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। सरकारले क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजना मर्मत गर्न 36 करोड बजेट विनियोजन गरेको छ। क्षतिग्रस्त आयोजना मर्मतका लागि तत्काल अर्थ मन्त्रालयबाट 36 करोड निकासा गरेको खानेपानी मन्त्रालयका प्रवक्ता ज्ञान प्रसाद ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार तत्काल पानी ल्याउन यति बजेट निकासा गरेको हो। आवश्यक परे थप बजेट निकासा गर्ने पनि मन्त्रालयसँग सहमति भएको छ। उहाँले भन्नुभयो, अहिलेलाई 36 करोड रुपियाँ मात्रै छुट्याइएको छ। गत असार र साउन महिनामा मेलम्ची र इन्द्रावतीमा आएको भीषण बाढीले आयोजनामा ठूलो क्षति पुगेको थियो। त्यसपछि हालसम्म मेलम्ची खानेपानी काठमाडौँ उपत्यकामा आएको छैन। बाढीले खानेपानीको हेड वर्क्समा क्षति पुगेको छ। त्यस्तै सुरुङको करिब 200 मिटर डाइभर्सन माटोले पुरिएको छ। आयोजनामा बाढीका कारण 1 अर्ब रुपियाँ भन्दा बढीको क्षति पुगेको आयोजनाको आकलन रहेको छ। सरकारले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 61 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। त्यस्तै बैठकले विद्युत प्राधिकरण अन्तर्गतका विभिन्न प्रसारण लाइन तथा सब स्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने निर्णय पनि गरेको छ। आज बुधबार सम्पन्न राष्ट्रिय सभा निर्वाचन अन्तर्गत प्रदेश 1 को महिलातर्फ सत्तारूढ 5 दलीय गठबन्धन जयन्ती राई विजयी हुनु भएको छ। नेकपा एकीकृत समाजवादीकी उम्मेद्वार राईले एमालेकी सुमित्रा भण्डारीलाई पराजित गर्नु भएको हो। राईले भण्डारीलाई 330 मतभार अन्तरले पराजित गरेको बताइएको आधिकारिक मतभार केही बेरमा सार्वजनिक गरिनेछ। लुम्बिनी प्रदेश राष्ट्रिय सभाको चुनावमा 5 दलीय गठबन्धन विजयी भएको छ। गठबन्धन 4374 मतसहित विजयी हुँदा एमाले 3312 मत प्राप्त गरेको छ। मतगणनाको औपचारिक घोषणा हुन भने बाँकी रहेको छ। गठबन्धनका तर्फबाट काङ्ग्रेसका युवराज शर्मा, नेकपा एकीकृत समाजवादीका राज्य लक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाका तुलप्रसाद विक विजयी हुनु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको अग्निसाइड कृष्ण सौरन गाउँपालिका 4 बेसाल चोकमा आज बिहान पुनः एक ट्रकमा आगजनी भएको छ।
कुखुराको दाना बोकेर पूर्वतर्फ गइरहेको ना5 ख 1911 नम्बरको ट्रकमा आगजनी भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेका अनुसार कसले र किन ट्रकमा आगजनी गरेको भन्ने विषयमा अहिलेसम्म खुल्न सकेको छैन। उहाँले भन्नुभयो ट्रक चालक पनि सम्पर्कमा आएका छैनन्। अज्ञात समूहद्वारा आगजनी गरिएको हुन सक्ने उहाँले बताउनुभयो। ट्रक भने पूर्ण रूपमा चलेको छ। यसैबीच आगो लागेको ट्रकलाई स्थानीय प्रहरी चौकीबाट गएको प्रहरी टोली र कञ्चनरूप नगरपालिकाबाट आएको वरुण यन्त्रले निभाएको प्रहरी नायब उपरीक्षक काफ्लेले जानकारी दिनुभयो। जी नेपाल न्युजमा अब एकैछिन विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू। मुलुकको अर्थतन्त्र धराइसी नभएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। सर्वसाधारणलाई त्रसित बनाउने गरी प्रचार गरेको प्रति असन्तुष्टि व्यक्त। जापान सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय। विद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति। राष्ट्रिय सभा निर्वाचनको मतदानमा सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरी बीच झडप। जनकपुरको अवस्था तनावग्रस्त। नेपालमा आज बुधबार 8,454 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितहरूको संख्या पुनः वृद्धि। सक्रिय संक्रमितको संख्या 22,23,018 पुग्यो। मरिसससँग हुने 2वटा मैत्रीपूर्ण फुटबलका लागि नेपाली टोलीको घोषणा। पहिलो खेल आउँदो शनिबार हुने। विश्राम पश्चात अब बाँकी समाचार। नेपालमा आज बुधबार 8,454 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13,549 पीसीआर परीक्षणका क्रममा 5,571 जना र 6,810 एन्टिजेन परीक्षणका क्रममा 2,883 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,54,088 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,672 जनाको मृत्यु भएको छ। त्यस्तै थप 4,433 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,31,712 जना निको भएका छन्। हाल नेपालमा 90,067 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से लगातार चौथो दिन आज बुधबार पनि घटेको छ। गएको आइतबारदेखि लगातार घटिरहेको नेप्से आज 38.72 अङ्कले घटेर 2,776.61 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा विकास बैंक, बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। जीवन बीमा समूहको शेयर 298, निर्जीवन बीमा समूहको शेयर 146, विकास बैंक समूहको शेयर 84 र माइक्रो फाइनान्स समूहको शेयर 63 अङ्कले घटेको छ। आज 53,58,000 किता शेयर 4 अर्ब 31 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अपी पावर कम्पनीको 16 करोड 77 लाख रुपियाँको शेयर किनबेच भएको छ। आज पोखरा फाइनान्सको शेयर 5.5% घटेको छ। समग्र बजार रातामे हुँदा पनि बिन नेपाल लघुवित्त र बुद्ध भूमि हाइड्रोको शेयर 10% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितको संख्यामा फेरि वृद्धि भएको छ। आज बुधबार बिहान सार्वजनिक गरेको विवरण अनुसार भारतमा थप 2,85,914 जना नयाँ संक्रमित थपिएका छन्। संघीय स्वास्थ्य मन्त्रालयले अघिल्लो दिन मंगलबार भने भारतमा थप 2,55,874 जना नयाँ संक्रमित भएको विवरण सार्वजनिक गरेको थियो। कुल संक्रमितहरू मध्ये 53.30% अहिलेसम्म संक्रमण मुक्त भइसकेका छन्। ती मध्ये 2,79,073 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएका छन्। पछिल्लो समय एउटै अवधिमा नयाँ संक्रमितहरूको संख्या भन्दा संक्रमण मुक्त भएकाहरूको संख्या धेरै देखिएको छ। त्यसैले भारतमा सक्रिय संक्रमितहरूको संख्या पनि घट्दै गएको छ।
भारतमा अहिले सक्रिय संक्रमितको संख्या 22,23,018 रहेको छ, जबकि अघिल्लो दिन 22,36,842 रहेको थियो। इरानले संयुक्त राष्ट्र सङ्घको महासभामा मतदान गर्न पाउने भएको छ। इरानले 193 सदस्यीय महासभामा मतदान गर्न पाउने राष्ट्रसङ्घले सोमबार जनाएको छ। राष्ट्रसङ्घको नियमित परिचालन बजेटमा पर्याप्त रकम तिरेको बताउँदै उसले मतदान अधिकार पाएको राष्ट्रसङ्घले जानकारी दिएको हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा अघिल्ला 2 पुरा वर्षका लागि आफूले भुक्तानी गर्न पर्ने रकम बराबर वा त्योभन्दा बढी रकम तिर्न बाँकी सदस्यहरूले आफ्नो मतदानको अधिकार गुमाउने उल्लेख भएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुतेरेसले जनवरी 12 मा महासभामा जारी गरेको पत्र अनुसार 8 देशले आफ्नो मताधिकार गुमाएका थिए। तीमध्ये 3 देशहरू सुडान, एन्टिगुआ र बारबुडा र रिपब्लिक अफ कङ्गोले गत हप्ता आफ्नो बक्यौता तिरेर आफ्नो मताधिकार सुरक्षित गरेका छन्। गिनी र भानु आतुले पनि हालै मतदानको अधिकार पाएका छन्। अब खेल समाचार। मरिसससँग हुने 2वटा मैत्रीपूर्ण फुटबलका लागि आज बुधबार नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले किरण चेम्जोङको कप्तानी 2वटा खेलका लागि 34 जनाको टोली घोषणा गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। आउँदो शनिबार हुने पहिलो खेलका लागि किरण लिम्बू, दीपक कार्पी, टेकेन्द्र थापा, गौतम श्रेष्ठ, दिनेश राजवंशी, देवेन्द्र तामाङ, सुमन अर्याल, सुरज ज्यू छकुरी, सुदीप गुरुङ, सुमन लामा, तेज तामाङ, विशाल राई र सुजल श्रेष्ठ टोलीमा परेका छन्। त्यस्तै मनिष डाङ्गी, अञ्जन विष्ट, आशिष लामा, दर्शन गुरुङ, विमल खर्ती मगर, सुनिल बल, नितिन थापा, आकाश बुढा मगर, कृतिश रत्न छुजु र जगदीश श्रेष्ठ टोलीमा परेका छन्। मचिन्द्र फुटबल क्लबलाई हराउँदै सशस्त्र प्रहरीको एपीएफ क्लब आहा रारा गोल्ड कपको फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा मचिन्द्रलाई 3-1 गोल अन्तरले हराउँदै एपीएफ उपाधि नजिकै पुगेको हो। 71औं मिनेटमा खेलाडी करिम रातो कार्ड खाँदै बाहिरिएपछि मचिन्द्र क्लब 10 खेलाडीमा सीमित थियो। एपीएफका खेलको 25औं मिनेटमा सनी श्रेष्ठ, 77औं मिनेटमा प्रदीप लामा र इन्जुरी समयको 7औं मिनेटमा नवीन लामाले गोल गरेका थिए। मचिन्द्रका लागि खेलको 40औं मिनेटमा ओमोलाजा नुरेन करिमले गोल गरे। एपीएफले अब फाइनलमा मनाङ मर्स्याङ्दी र त्रिभुवन आर्मी बीचको विजेतासँग खेल्नेछ। प्रतियोगितामा 10 टोली सहभागी भएका छन्। फाइनल खेल शनिबार हुनेछ। प्रतियोगिताको विजेता टोलीले 10,01,000 र उपविजेताले 5,01,000 रुपियाँ पुरस्कार प्राप्त गर्ने बताइएको छ। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। मुलुकको अर्थतन्त्र धराइसी नभएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। सर्वसाधारणलाई त्रसित बनाउने गरी प्रचार गरेको प्रति असन्तुष्टि व्यक्त। जापान सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय। विद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति। राष्ट्रिय सभा निर्वाचनको मतदानमा सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरी बीच झडप। जनकपुरको अवस्था तनावग्रस्त। नेपालमा आज बुधबार 8,454 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितहरूको संख्या पुनः वृद्धि। सक्रिय संक्रमितको संख्या 22,23,018 पुग्यो। मरिसससँग हुने 2वटा मैत्रीपूर्ण फुटबलका लागि नेपाली टोलीको घोषणा। पहिलो खेल आउँदो शनिबार हुने। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै